यो लुम्ले काँडे स्थित भण्डारी दाईको खाजा घरमा खाना खाएर हामी अब यहाँबाट निस्कँदैछौँ। आज हाम्रो मुस्ताङ यात्राको चौथो अर्थात् अन्तिम दिन, आज साँझसम्म हामी बुटवल पुग्छौँ। अब हामी यहाँबाट केही बेरमा नौ डाँडा चोकमा पुग्छौँ र नौ डाँडाबाट एउटा बाटो चाहिँ साराङकोट हुँदै पोखरा झर्छ र हामी चाहिँ त्यताबाट नगएर तल घट्टे खोला हुँदै भाइरल रोडको बाटो जान्छौँ। र तपाईँहरूलाई आज म यो भिडियो मार्फत यहाँ काँडेदेखि यामदी पुलसम्मको 19 किलोमिटर बाटोको यात्रा गराउँदैछु। यो अगाडि चाहिँ यो नौ डाँडा अर्थात् नागडाँडा चोक हो, यो दाहिनेपट्टिको बाटो चाहिँ साराङकोट हुँदै पोखरा नै गइन्छ त्यो बाटो पनि। र यहाँबाट म चाहिँ यो घट्टेकुलोतर्फ ओह्रालो लाग्दैछु। यो मध्यपाडी लोकमार्ग अन्तर्गतको यो प्रोजेक्ट अन्तर्गत यो बाटो विस्तार भएपछि बाटोको क्वालिटी एकदम राम्रो भएको छ। यो पिचको काम चाहिँ गत वर्ष नै सकिएको हो, एकदम राम्रो गुणस्तरमा पिच भएको छ। यो चाहिँ घट्टेकुलो यहाँबाट लगभग 12 किलोमिटरको दूरी यामदी पुलसम्म 12 किलोमिटर पर्छ। यो चाहिँ अहिलेको विगत एक वर्षदेखि भाइरल हेमजा रोड भनेर चिनिने यही बाटो हो। यहाँदेखि लगभग अगाडि 3 किलोमिटर जतिसम्म चाहिँ यो अलिकति साँगुरो छ पहाड नजिक भएकाले, र यहाँबाट अगाडि चाहिँ अलिकति बाटो फ्राकिलो छ। यसमा ट्राफिक नियमअनुसार लाइन पनि क्लियर गरिएको छ। यहाँबाट अगाडि चाहिँ 3 लाइनको वान वे रोड छ, यो एकदम राम्रो गुणस्तरमा तयार भएको छ। बिचमा चाहिँ यो आइल्यान्डमा फुल रोप्नको लागि माटो जम्मा गरे तापनि यसको काम चाहिँ भएको छैन र ट्राफिक लाइट त राखिएको छैन अहिलेसम्म, सायद छिटै राखिन्छ होला। र बाटोमा यो लाइट बत्तीको चाहिँ अझै व्यवस्था भएको छैन। यो बाटोमा रातिमा बत्तीको व्यवस्था भयो भने बाटो चाहिँ अझ राम्रो हुन्थ्यो होला। यो घट्टे खोलादेखि यामदी पुलसम्मको यो 12 किलोमिटरको बाटोमा विगत केही महिनादेखि चाहिँ दुर्घटनाको मात्रा एकदम बढेको देखिन्छ। त्यसमा पनि मोटरसाइकल र साना सवारीका साधनहरू, यसमा चाहिँ ट्राफिक नियमको सचेतनाको कमी भएको जस्तो देख्छु म चाहिँ। यो बाटो फराकिलो 3 लेनको बाटो भएको हुँदा कति स्पिडको गाडी कुन लेनमा हिँड्ने भन्ने कुरा चाहिँ सवारी चालकहरूलाई जानकारी नहुँदा चाहिँ यो दुर्घटना बढी भएको जस्तो लाग्छ मलाई चाहिँ। यस विषयमा स्थानीय ट्राफिक कार्यालयले सचेतना जगाउनु पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यो भाइरल रोडको भिडियो तपाईँहरूले मेरो युट्युब च्यानलमा पहिला पनि हेरिसक्नु भएको छ, तर पनि अहिले चाहिँ यो मुस्ताङबाट फर्किने क्रममा यो चाहिँ फुल भिडियो तयार पारेर तपाईँहरूलाई यो देखाउँदैछु। भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोस्। भिडियोमा केही कमी कमजोरी भए सल्लाह सुझावको लागि कमेन्ट मार्फत जानकारी गराइदिनु होला। यदि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो ट्राभल नेपाल कृष्ण खत्री युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, मन परेमा लाइक सेयर पनि गर्दै गर्नुहोला।
अब चाहिँ हामी यो यामदी पुल नजिकै पुग्दैछौँ. यो भिडियो चाहिँ अहिले यामदी पुलसम्मको मात्रै तयार पारेर तपाईँहरूलाई देखाउँदैछु. अब हामी पोखरा गएर केही बेर लेक साइड फेवातलतर्फ भुल्छौँ होला र त्यसपछि चाहिँ सिधै बुटलतर्फ फर्किन्छौँ. अहिलेलाई यो भिडियो चाहिँ यति नै. यसपछि कन्टिन्यू अरू भिडियोहरू आउँदै गर्छन्, हेर्दै गर्नुहोला. अहिलेलाई यो भिडियो चाहिँ यति नै. भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद.